आजको भिडियोमा हामीले रजिस्ट्रेसनसम्म 12 चोटि ओभरआर्म एप्स हान्न सक्ने कसरी हुने र त्यसपछि चाहिँ 12 देखि 15, 15 देखि 20 देखि 22, 25 सम्म चाहिँ आफ्नो चिनअप्स कसरी बढाउने र त्यसको लागि कस्तो खालको रुटिन फलो गर्ने भन्ने बारेमा कुरा गर्नेछु। So before starting the video, if you are new to my channel, then do subscribe my channel and hit the notification bell for the new updates. Chin-ups is all about the upper body strength, so you have to train your upper body. अप्पर बडीलाई ट्रेन गर्नको लागि र चिनअप्स बढाउनको लागि यु हेभ टु नो बेसिक थिङ्स। ब्याक मसल, बाइसेप मसल र एब्डोमेन मसल्सहरू चिनअपमा एकदमै युज हुन्छन्। सो तपाईहरुले यी मसलहरूलाई टार्गेट गरेर आफूलाई ट्रेन गर्नु पर्यो। र कुनै पनि एक्सरसाइज स्टार्ट गर्नुभन्दा पहिले तपाईहरुले कम्पल्सरी स्ट्रेचिङ गर्न चाहिँ बिर्सनु हुँदैन। डु प्रपर स्ट्रेचिङ एन्ड डु प्रपर वार्म अप। र चिनअपको लागि तपाईले चाहिँ स्ट्रेचिङ गर्दाखेरि फर्स्टमा तपाईहरुको वेस्ट नाडी, त्यसपछि एल्बो, त्यसपछि शोल्डरलाई स्ट्रेच गर्नुहोस्, त्यसपछि नेकलाई पनि स्ट्रेच गर्न चाहिँ नबिर्सिनुहोस्। एन्ड डु रिमेम्बर हामीले वार्म अप सेट मात्रै गर्दैछौँ, सो हामीले हाफ हेभिङ 8 to 10 रेपिटेसन मात्रै हान्छौँ। र यति गरिसकेपछि तपाईहरुले पुसअप्स हान्नु पर्यो 15 to 20 रेपिटेसन्स फर ओन्ली वार्म अप। यति गरिसकेपछि अब हाम्रो लास्ट बाँकी रहन्छ एब्डोमेनलाई चाहिँ वार्म अप कसरी गर्ने। फर्स्ट त्यसको लागि तपाईले स्ट्रेचिङ गर्नु पर्यो, बटरफ्लाई गर्नु पर्यो, त्यसपछि तपाईहरुले केही मात्रामा तपाईहरुले चाहिँ प्ल्याङ्क गर्नु पर्यो र सिटअप्स गर्नु पर्यो। किन त हामीले चाहिँ एब्डोमेन एरियालाई चाहिँ फोकस गर्दैछौँ भन्दाखेरि एब्डोमेन एरियाले चिनअप्स गर्दाखेरि हाम्रो बडीलाई चाहिँ ब्यालेन्स गर्ने काम गर्छ। यदि चाहिँ हाम्रो एब्डोमेन एरिया टाइट भएन भने, कोर टाइट भएन भने हामी चाहिँ चिनअप्स गरेर झर्दाखेरि तलतिर आउँदाखेरि हाम्रो बडी इम्ब्यालेन्स हुन्छ, विच विल डाइरेक्टली एफेक्ट योर चिनअप्स। सो तपाईहरुले चाहिँ एब्डोमेन एरियालाई चाहिँ टार्गेट गर्नु पर्यो र यसलाई स्ट्रङ गराउनु पर्यो बाइ डुइङ प्ल्याङ्क एन्ड सिटअप्स। र प्ल्याङ्क गर्दा तपाईले 3 सेट्स गर्नु पर्यो। इच सेटमा तपाईले चाहिँ 40 सेकेन्ड होल्ड गर्नु पर्यो र त्यसलाई चाहिँ भेरिएसन इन 3 सेट्समा गर्नु पर्यो। त्यसपछि तपाईले सिटअप गर्नुस्। बट रिमेम्बर तपाईहरुले यो एप्सको वर्कआउट चाहिँ तपाईले पुलअपको फुल वर्कआउट सकिसकेपछि बल्ल फिनिशिङ सेटको लागि तपाईले एप्स वर्कआउट गर्नु होला। मैले तपाईहरुलाई 4 वटा ग्रुपमा चाहिँ डिभाइड गरेको छु। 15 देखि माथितिर चिनअप्स हान्नेहरूलाई मैले एक ग्रुपमा राखेको छु भने 10 देखि 15 चिनअप्स हान्नेहरूलाई बी ग्रुपमा र 5 देखि 10 चिनअप्स हान्नेहरूलाई सी ग्रुपमा र 5 भन्दा कम पुलअप्स हान्नेहरूलाई अथवा चिनअप्स हान्नेहरूलाई डी ग्रुपमा। र अब कुरा गरौँ कसरी चाहिँ चिनअप बढाउने र कस्तो एक्सर्साइज गर्ने भन्ने बारे। मैले तपाईहरुलाई एउटा चाहिँ रुटिन बनाइदिएको छु र तपाईहरुले चाहिँ कसरी गर्ने भन्ने एउटा चार्ट बनाइदिएको छु। त्यसलाई चाहिँ राम्रोसँग हेर्नु होला फर ए, बी एन्ड सी ग्रुप्स। सपोज ग्रुप ए को कुनै एकजनाले 18 हेभिङ हान्छ र उसको हेभिङ 18 भन्दा माथि बढिरहेको छैन भने तिनीहरूले चाहिँ एउटा केही सडन चेन्जहरू गर्नु पर्यो है। एउटा वर्कआउट सेसनमा 6 वटा सेट हान्नु पर्यो है। फर्स्ट सेटमा आफूले सक्ने जतिको 18, 16 अथवा 20 कति हान्न सकिन्छ त्यति हान्ने। सपोज यसले 18 हान्यो भने त्यसले चाहिँ 18 हानिसकेपछि उसले 20 पुसअप्स हान्नु पर्यो है। हानिसकेपछि उसले चाहिँ त्यो सेटपछि उसले चाहिँ 2 मिनटको रेस्ट गर्नु पर्यो। त्यसपछि नेक्स्ट सेट 2 सेटमा फेरि उसले 16 हान्नु पर्यो र 16 हानिसकेपछि त्यतिखेर नै उसले चाहिँ 20 पुसअप्स हान्नु पर्यो फेरि। त्यसपछि फेरि 2 मिनट रेस्ट। त्यसपछि फेरि सेट 3 मा हामी चाहिँ जम्प गर्छौँ। त्यसपछि 14 हान्छौँ, त्यसपछि 14 पछि 20 पुसअप्स, त्यसपछि फेरि 2 मिनट रेस्ट। त्यसपछि फेरि 4 सेट 12। यसै गरी चाहिँ आफूले हानेको भन्दा 2 कम गर्दै 6 सेटसम्म पुरा गर्ने है। यो भयो ग्रुप ए को लागि। नाउ लेट्स टक अबाउट ग्रुप बी जसले चाहिँ 10 देखि 15 सम्म चिनअप्स हान्न सक्छ है। सपोज ग्रुप बी को एकजनाले चाहिँ 12 चिनअप्स हान्यो र त्योभन्दा उसले चाहिँ हान्न सकिरहेको छैन, बढाउन सकिरहेको छैन। देन उसले चाहिँ के गर्नु पर्यो त एउटा वर्कआउट सेसनमा फर्स्ट सेटमा उसले चाहिँ आफूले हान्न सकिन्छ जति 12 हेप्स हान्नु पर्यो है। 12 हानिसकेपछि उसले चाहिँ 20 पुसअप इन्स्ट्यान्टली झरिसकेपछि 20 पुसअप्स हानिसकेपछि उसले 2 मिनट रेस्ट गर्ने। त्यसपछि फेरि 10 हान्ने, त्यसपछि फेरि तेस्रो सेटमा चाहिँ 8 हान्ने र प्रत्येक सेटमा चाहिँ उसले चाहिँ 2 मिनटको रेस्ट गर्नु पर्यो। र अब उसले थर्ड सेट हानिसकेपछि फोर्थ सेटमा उसले चाहिँ 6 हान्न लगभग सक्दैन। सो त्यतिखेर चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि एउटा चाहिँ
रबर ब्यान्डको प्रयोग गर्नु पर्यो। रबर ब्यान्ड अब धेरै एक्सपेन्सिभ हुन्छ फर यु गाइज। तपाईँहरूले चाहिँ एउटा साइकल पसलमा गएर साइकलको ट्युब हुन्छ, त्यो ट्युबलाई लिएर चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ र तपाईँले ट्युबको सहयोगले तपाईँले चाहिँ 6 चोटि चाहिँ तपाईँले ह्याप्स हान्नुहोस् र त्यसपछि 5औं र 6औं सेटमा तपाईँले के गर्नु पर्यो त भन्दाखेरि 4 र 3 हान्नु पर्यो र 4 र 3 तपाईँले कसरी हान्ने त भन्दाखेरि तपाईँले चाहिँ नेगेटिभ पुलअप्स हान्नु पर्यो। माथि बारमा झुन्डिने फर्स्टमा सुरुमा है, त्यसपछि बिस्तारै तलतिर झर्ने जम्प नेगेटिभ पुलअप्स भन्छ, चिनअप्स भन्छ त्यसलाई। त्यो चाहिँ तपाईँहरूले युज गर्नु पर्यो फर 5th and 6th सेट। नाउ लेट्स टक अबाउट ग्रुप सी। 5 देखि 10 पुलअप्स हान्ने हो अरे। सपोज ग्रुप सी को कुनै मान्छेले 10 मात्र हान्न सक्यो अरे भने त्यतिखेर उसले फर्स्ट सेटमा चाहिँ 10 पुलअप्स हान्ने, त्यसपछि उसले चाहिँ इन्स्ट्यान्टली झरेर 15 पुसअप्स हान्ने है। त्यसपछि उसले चाहिँ दोस्रो सेट र तेस्रो सेटमा चाहिँ उसले रबर ब्यान्डको सहायताले उसले चाहिँ पुलअप्स हान्ने, चिनअप्स हान्ने। सेकेन्डमा 8, त्यसपछि थर्डमा 6, त्यसपछि इन्स्ट्यान्टली उसले चाहिँ 15 पुसअप्स हान्ने र इच सेटमा चाहिँ उसले 2 मिनटको ग्याप राख्ने, रेस्ट टाइम राख्ने र त्यसपछि उसले 4, 5 र 6 सेटमा चाहिँ उसले चाहिँ 4 पुलअप्स हान्ने तर नेगेटिभ पुलअप्स हान्ने। माथि बारमा झुन्डिने, त्यसपछि बिस्तारै तलतिर झर्ने तर स्वात्तै झर्ने नै, बिस्तारै झर्ने र त्यसपछि यसमा पनि 2 मिनटको रेस्ट ल्याउने र कम्पलसरी एउटा सेटमा पुलअप्स हानिसकेपछि कम्पलसरी पुसअप्स हान्नै पर्यो। नाउ लेट्स टक अबाउट ग्रुप डी, जसले चाहिँ 5 भन्दा धेरै गर्न सक्दैन, 5 भन्दा कम गर्छ। सपोज ग्रुप डी को मान्छेले 5 मात्रै हेभिङ हान्न सक्यो अरे भने तिनले फर्स्ट सेटमा चाहिँ 5 आफूले जति हान्न सकिन्छ 4, 3 त्यति हानिसकेपछि इन्स्ट्यान्टली उसले पनि 15 चोटि पुसअप्स हान्नु पर्यो। अब त्यति हानिसकेपछि उसले चाहिँ सेकेन्ड र थर्ड सेटमा चाहिँ उसले नेगेटिभ पुलअप्स हान्नु पर्यो। कति त 3 कम्पलसरी हान्नै पर्यो नेगेटिभ पुलअप्स र त्यसपछि उसले चाहिँ पुसअप पनि 15 हान्नु पर्यो र इच सेटमा उसले चाहिँ 2 मिनट्सको रेस्ट ल्याउनु पर्यो र त्यसपछि अर्को सेटमा जम्प गर्नु पर्यो। र यो 4th, 5th र 6th सेटमा तपाईँहरूले रबर ब्यान्डको प्रयोग गरेर 3 रेपुटेसन चाहिँ हान्नु होला र 6वटा सेटहरू कम्प्लिट गर्नुभयो भने तपाईँ चाहिँ एडभान्स लेभलमा जानुको लागि यसमा 3 सेट थप्नु होला, टोटल 9 सेट्स हान्नु होला। तपाईँले यो रुटिन चाहिँ केही महिनासम्म फलो गर्नुहोस्, डेफिनेटली तपाईँको चिनअप्स बढेर जान्छ, आई ग्यारेन्टी यु। तर तपाईँले यसमा चाहिँ डिसिप्लिन भएर चाहिँ यो कम्पलसरी गर्नु पर्यो। यो चाहिँ हो दिनको एउटा सेसनको, यो चाहिँ तपाईँहरूले 1 हप्ताभरि गर्नुहोस्। 1 हप्तामा तपाईँले 1 डे कम्पलसरी रेस्ट गर्नुहोस् र 1 हप्तासम्म गरिसकेपछि तपाईँहरूले चाहिँ 1 डेको रेस्ट पछाडि चाहिँ मेरो चाहिँ कति हेभिङ चाहिँ गयो भनेर चाहिँ तपाईँले चेक गर्नु होला र कसैको चाहिँ 2 विक्समा 3 विक्समा तपाईँले हानेको भन्दा केही हेभिङ घट्न पनि सक्छ। त्यो घट्नुको अर्थ के हो त भने तपाईँको हेभिङ बढ्दैछ है, तपाईँको मसलले चाहिँ अलिकति स्ट्रेस फिल गर्दैछ, त्यही कारणले गर्दा केही मात्रामा घट्ला तर त्यसपछिको बुम तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। सो प्रपर डाइट खानु पर्यो, प्रपर रेस्ट गर्नु पर्यो है, त्यसपछि आफूलाई पेसेन्स राख्नु पर्यो, आफूमा पोजिटिभ इनर्जी राख्नु पर्यो है, म ल्याउरे बन्छु भनेर चाहिँ लाग्नु पर्यो। यु क्यान डु द्याट। सो टेक केयर, बाई बाई, ह्याभ अ नाइस फ्युचर एन्ड ब्राइट फ्युचर। टेक केयर, बाई बाई।